सुप्रभात मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युअर्सहरूलाई आज म तपाईहरुलाई एनसीईआरटी को एक्सरसाइजहरुपट्टि लानेछु जुन चाहिँ प्रोडक्ट अफ टु भेक्टर्स को जुन चाहिँ म तपाईहरुलाई स्केलर प्रोडक्ट र भेक्टर प्रोडक्ट को सबै हिसाबहरु म देखाउने छु तपाईहरु समक्ष राख्ने छु र तपाईहरुलाई कस्तो खालके क्वेशन्सहरु तपाईको बोर्डमा र कम्पिटिटिभ एक्जाम्समा कसरी आउने छ भने म त्यो सबै क्वेशन्सहरु तपाई समक्ष राख्ने छु ज्यादा जस्तो मैले एनसीईआरटी को क्वेशन्सहरुलाई नै ज्यादा फोकसमा राखेको छु सो दैट किन भन्दा तपाईहरुलाई ज्यादा जस्तो कुनै पनि बोर्डमा पनि एनसीईआरटी को र ज्यादा जस्तो यो एनसीईआरटी को क्वेशन्सहरु फेरि तपाईहरुलाई ज्यादा जस्तो कम्पिटिटिभ एक्जाम्सहरु निकै हेल्प गर्नेछ त्यसै कारणले गर्दाखेरि म एनसीईआरटी को क्वेशन्सहरु ज्यादा फोकसमा हालिरहेको छु र विदाउट एनी फर्दर डु लेट्स स्टार्ट विथ आवर फर्स्ट क्वेशन जुन चाहिँ एनसीईआरटी को छ म त्योपट्टि लगिहाल्ने छु र भिडियो स्टार्ट गर्नु अगाडि म सबैलाई यही नम्र निवेदन छ कि यो भिडियोजहरुलाई म्याक्सिमम शेयर गरिदिनुहोस् सो दैट कुनै पनि हाम्रो नानी पहाडको नानीहरूले यो भ्यालुएबल ज्ञानबाट वञ्चित नभई डक्टर भविष्यमा डक्टर इन्जिनियर भएर हाम्रो समाज र हाम्रो पहाडलाई सुधार ल्याउँछ भन्ने एउटा आशा राखेर गरिरहेको छु सो अब हामी फर्स्ट क्वेशन पट्टि लाग्यौं फाइन्ड द स्केलर प्रोडक्ट एन्ड द एंगल बिट्विन द टु भेक्टर्स So angle between the two vectors. Find the scalar product. So let भन्दैछु म क्वेशन चाहिँ तपाईलाई दिएको छ I cap dot a plus j cap and let b is equal to j cap plus k cap. Okay. So मैले के भने भन्दाखेरि चाहिँ find the scalar product and the angle between the two vectors I cap plus j cap and j cap plus k cap भनेको छ मैले क्वेशनमा मैले सल्युसन मलाई गरिहाले कि लेट नाम दिएको थिएन मैले नाम दिए let a is equal to this and हामीले के भनेको छ स्केलर प्रोडक्ट खोज्नु भन्छ सो वी नो दैट a dot b is equal to what is equal to 1 हैनस् त हामी के I cap छ यहाँ I cap को कुनै चाहिँ छ खाली के मात्रै छ j cap मात्रै छ त्यही कारण j cap र j cap मा मात्रै फोकस गर्छु थाहा भएकै कुरो यो अगर थाहा छैन भने प्लिज भिडियो सुरु गर्नु अगाडि म यही भन्न चाहन्छु जुन चाहिँ मेरो पार्ट 1 जुन चाहिँ स्केलर प्रोडक्ट मैले गराइदिसकेको छु र भेक्टर प्रोडक्टको जुन थम्ब रुल सबै मैले विस्तारपूर्वक गरेको छु त्यो प्लिज त्योहरु हेर्नुहोस् भेक्टर प्रोडक्ट र स्केलर प्रोडक्ट अगर त्यो दुईटा पार्ट हेर्नु भएको छैन भने हिसाब एउटा बुझ्नु हुने छैन तपाईहरुले सो mod अफ a कति चाहिन्छ हामीलाई √2 यो थाहा भएकै कुरो √2 स्क्वायर + 1 स्क्वायर सो mod अफ b कति हुन्छ होला इज इक्वल टु √2 नै छ 1 र 1 स्केलर कम्पोनेन्ट हैन x स्क्वायर + y स्क्वायर यो थाहा भएकै कुरो तपाईलाई अब वी नो दैट cos थीटा भनेको कति हुन्छ a डट b डिवाइडेड बाइ mod a mod b ओके न हेर्नुस् त थाहा भएकै कुरो अब म a डट b कति छ 1 सो 1 अपन कति हुन्छ 2 किनकि √2 * √2 इज व्हाट 2 और cos थीटा इज इक्वल टु 2 अब कहिले थीटा को भ्यालु कहिले पाइ 1/2 हुन्छ पुरैमै छ तर हामी कतिमा जान्छौ 0 देखिको पाइ सम्म जान्छौ त्यो चाहिँ कति हुन्छ हाम्रो पाइ/3 60 डिग्री हैन 60 डिग्री सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन सो जे छ म जे क्वेशनले जे चाहिँ फलो अप गर्नु भन्दैछ मलाई त्यो चाहिँ म फलो अप गर्दैछु भयो रब गर्दैछु अब अर्को क्वेशन छ so that the vector alpha is equal to minus 3 I cap minus 2 j cap plus k cap and beta is equal to minus 2 I cap plus j cap minus 4 k cap okay so alpha is equal to minus 3 I cap minus 2 j cap plus k cap and beta is equal to minus 2 I cap plus j cap minus 4 k cap are perpendicular to each other यो भनेको छ हामीलाई कि परपेन्डिकुलर छ दुईजना अब जेनरली सोच्नु जुन चाहिँ मैले भेक्टर प्रोडक्ट र स्केलर प्रोडक्ट जुन चाहिँ गरे जेनरली कुन चाहिँ सजिलो हुन्छ स्केलर प्रोडक्ट हुन्छ अब तपाईले अगर a क्रस बीटा गर्यो भने अलिक लामो छ है डिटरमिनेन्टहरु चलाइ बस्नुपर्छ अल्फा डट बीटा गरे भने सजिलो हो कि हैन सो भन्नु त भनिन्छ न कसरी प्रुफ गर भनेर सो अल्फा डट बीटा किन अल्फा डट बीटा किन भन्दा यसो गर्न सजिलो छ हामी के मात्रै फोकस गर्छ आईलाई फोकस गर्छु 2 ले 2 जे ले जे सित फोकस गर्छु र के ले के सित फोकस गर्छु सिम्पल सो -3 * -2 कति हुन्छ 6 -2 प्लस इन्टु माइनस -4 व्हिच इज इक्वल टु 0 अब सिन्स अल्फा मैले हिजो देखाएको थिएँ तपाईलाई स्केलर मैले भन्दैछु अगर तपाईले पार्ट 1 र पार्ट 2 हेर्नु भएको छैन राम्ररी यो बुझ्नु हुने छैन त्यही कारणले प्लिज त्यो भिडियोजहरु हेर्नुहोस् पहिला अब त्यही कारण म फेरि गर्नु पनि पहिला सजिलोदेखि गरिदिन्दैछु तपाईहरुको निम्ति सो अल्फा डट बीटा इज इक्वल टु कति भयो 0 सो सिन्स अल्फा डट बीटा इज इक्वल टु 0 भए चाहिँ कहिले 0 हुन्छ व्हेन cos थीटा इज इक्वल टु 90 डिग्री सो 90 डिग्री भएको भएन दैट इज परपेन्डिकुलर सो हेन्स अल्फा एन्ड बीटा आर टु परपेन्डिकुलर वेक्टर्स टु each other so please pause the video and note it भयो रब गर्दैछु अब हेर्नुस् अब यो इन्ट्रेस्टिङ छ अर्को क्वेशन find the scalar and vector projection of b on a find the scalar and
वेक्टर प्रोजेक्सन अफ बी अन ए. सो बी अन ए कति छ, सरी ए कति छ, I cap plus 2j cap plus 2k cap and b is equal to j cap plus 2k cap. यो अब हामीलाई थाहा भएकै कुरो. प्रोजेक्सन मैले अस्ति देखाएँ तपाईलाई. प्रोजेक्सनमा के थियो, यसको जुन चाहिँ भ्याल्यु छ, यसको जुन चाहिँ हाम्रो यहाँबाट जुन चाहिँ परपेन्डिकुलर झारेको थिए, यसलाई हामीले प्रोजेक्सन भनेको थिए. तपाईहरुलाई थाहै छ होला है. तपाईले हेर्नु भएछन् प्लिज स्केलर प्रोडक्टको फर्स्ट यो हेर्नुहोस्, मेरो फर्स्ट पार्ट हेर्नुहोस्. मैले यो सबै कुरोहरू मैले बुझाइदिइसकेको छु कसरी भयो भनेर. सो यो जुन चाहिँ ओएल छ त्यो निकाल भन्दैछ. अब ओएल कसरी निक्लेको थाहा छ तपाईहरुलाई कि बीटा इज द प्रोजेक्सन अफ बी अन ए. प्रोजेक्सन हामीले भनेको थियो फाइन्ड द प्रोजेक्सन, फाइन्ड द स्केलर एन्ड भेक्टर प्रोजेक्सन अफ बी अन ए. बुझ्नुभयो? अन बी अन ए वेयर ए इज इक्वल टु दिस एन्ड बी इज इक्वल टु दिस. सो क्वेसन यस्तो छ. So projection of B on A को भ्यालु कति थियो, B डट A युनिट भेक्टर अफ A होइन. यसको यहाँनिर युनिट भेक्टर A को युनिट भेक्टर यतै हुन्छ हुँदैन, त्यही गरेको मात्रै हो. यसको इन्टु त्यो गरेको मात्रै हो. सो एउटा पेनको दाम 5 रुपियाँ हो भने 5 वटाको कति हुन्छ, 25 होइन. सो 25 लाई पाउनुको लागि हामीले के गरे, द 5 into 5 गरे होइन. सो त्यही मात्रै गरेको हामीले. यो पार्टलाई के गर्छौँ हामी, इन्टु युनिट भेक्टर. सो युनिट भेक्टर एउटा पेनको दाम 1 रुपियाँ हो भने, जस्तै अब तपाईँलाई युनिट भेक्टरमा मैले बुझाएको थिएँ होइन, युनिट भनेको के हो. सो 5 kg भनेको कति हुन्छ, 5 इन्टु एक्चुअलमा कति भइरहेको छ, 5 इन्टु 1 kg भइरहेको छ. सो त्यही हो म्याग्निट्युड कति छ. अब यो ओएल निकाल्छु, त्यहाँबाट इन्टु युनिट भेक्टर अफ ए. बुझ्नुभयो, युनिट भेक्टर अफ ए गर्छु. अब हेर्नुहोस्, सो यसको जुन चाहिँ बी डट ए भेक्टर छ. सो बी डट ए भेक्टर कति छ. अब हेर्नुहोस्, अब बी को भ्यालु कति छ हेर्नुहोस् त. यसलाई म कसरी गर्न सक्छु, बी डट ए डट होल थिङ डिभाइडेड बाई मोड अफ ए लेख्न सक्छु. हेर्नुहोस् त, यही चिजलाई यसरी लेख्न सक्छु म. सो इज इक्वल टु, अब थाहा छ कि कम्युटेटिभ जुन चाहिँ स्केलर प्रोडक्ट छ चाहिँ के हुन्छ, कम्युटेटिभ इन नेचर हुन्छ. द्याट इज ए डट बी र बी डट ए के हुन्छ, एउटै हुन्छ. अब यसको दुईटाको डट प्रोडक्ट निकाल्नु. सो कति हुन्छ, आईको छ यहाँ छैन. सो त्यही कारण जे मात्रै हेर्छु. सो 2 इन्टु 2 द्याट इज 2, जे क्याप इन्टु जे क्याप 1 भइहाल्यो. त्यहाँबाट फेरि यसको फोर्स गर्छु, त्यहाँ कति छ 4. होल थिङ डिभाइडेड बाई मोड अफ ए कति हुन्छ, 1 goes that is 3 which is equal to, okay ना. हेर्नुहोस् त, 1 square plus 4 square plus 2 square कति भयो, 4 plus 4 plus 1 that is root of 9 is equal to 3. so this is the vector. so यसको भ्यालु कति रहेछ, 2 युनिट रहेछ. ओके ना. हेर्नुहोस् त, बुझ्नुभयो त. अब चाहिँ निकाल भन्दैछ यसको भेक्टर निकाल, भेक्टर प्रोजेक्सन निकाल भन्छ. त्यो पनि सजिलो छ, बुझाइहालेँ मैले, यो इन्टु यो गरेको जस्तै. So vector projection, vector projection of B on A is equal to कति थियो, B डट यो थियो. सो B को यो जुन चाहिँ यही प्रोसेसले गर्दाखेरि कति आयो हाम्रो, हेर्नुहोस् त, 2i क्यान. सो यसको भ्यालु कति आयो, 2i क्यान. एउटा भागको दाम, सो एउटा भागको दाम कति आयो, 2 रुपियाँ. त्यहाँबाट कति हुन्छ, इन्टु 1 गर्नु हुन्छ हुँदैन. सो त्यही गरेको जस्तो 5 भनेको कति हो, 5 इन्टु 1 भनेको जस्तै. सो 2 इन्टु ए भेक्टर. सो ए युनिट भेक्टर अफ ए, युनिट भेक्टर अफ ए कति हुन्छ, 1 अपन, सो 1 अपन 3 होइन. यसको स्क्वायर रुट गर्दाखेरि कति आउँछ. सो आई क्याप प्लस 2j क्याप प्लस 2k क्याप. यही गरेको, यही प्रोसेसले होइन. सो ए भेक्टर कति छ, 1 आई क्याप प्लस 2j क्याप प्लस 2k क्याप अनि मोड अफ ए कति आइरहेको छ, 3 विच इज इक्वल टु 2 अपन 3 आई क्याप प्लस 2j क्याप प्लस 2k क्याप. सो भयो. प्लिज पज द भिडियो एन्ड नोट इट डाउन. अब त्यहाँबाट अर्को क्वेसन छ तपाईँको. ओके, के रहेछ, भयो, रब गर्दैछु. बुझ्नुभयो होला. यो त मैले प्रोजेक्सन, अगर तपाईँले यो बुझ्नु भएको छ भने यो अलिक बुझ्नु साह्रो पर्छ. त्यही कारण प्रोजेक्सन हेर्नुहोस्, जुन चाहिँ मैले स्केलर प्रोडक्टमा बुझाइदिइसकेको छु. फाइन्ड अब यस्तो खालको क्वेसन्सहरू पुरा देख्नुहुनेछ तपाईँले. फाइन्ड मोड अफ ए माइनस बी इफ मोड अफ ए इज इक्वल टु 2 एन्ड मोड अफ बी इज इक्वल टु 3 and a dot b and mod of a dot b is equal to 4. mod of a dot b is equal to 4. so find a mod of a minus b. so जहिले पनि जब पनि तपाईलाई दिन्छ, सो लेख्नुहोस् mod of a minus b होल स्क्वायर गर्नुहोस् यसलाई ल. जब पनि दिन्छ जुन चाहिँ भ्यालु दिन्छ त्यसको. सो mod of a स्क्वायर a minus b होल स्क्वायर गर्नुहोस्, a स्क्वायर प्लस b स्क्वायर माइनस 2ab. Okay, so minus of 2ab.
So minus of 2ab. So minus of 2ab. So mod of a square plus mod of b square minus 2ab. अब यही चीजलाई म कसरी लेख्न सक्छु mod of a square plus mod of b square minus 2 of mod of a dot b लेख्न सक्छु। त्यही कारणले मैले भनेको स्केलर प्रोडक्टहरु तपाईले राम्रो हेर्नु भएको छैन, भिडियोहरु मजाले बुझ्नु भएको छैन, यो चीजहरु बुझ्नु साह्रो पर्छ। यो केबाट आयो? Cauchy-Scots रिलेसनबाट आयो। सो प्लिज हेर्नु भएको छ त्यो भिडियोज हेर्नुस्, त्यहाँबाट मात्रै बुझ्नु हुनेछ। सो विच इज इक्वल टू, त्यही कारण हरेक रिलेसनहरु पुरा इम्पोर्टेन्ट छ। अब यहाँ नि हेर्नुस्, सो यहाँ नि हेर्नुस् mod of a square भनेको कति छ, mod को भ्यालु कति छ 4 माइनस प्लस सरी mod of b square that is equal to 9 minus 2 of mod of a minus a dot b को भ्यालु कति दिइराख्छ हामीलाई 4 that is equal to 9 4 5 हैन, हेर्नुस् त 5। और अब यहाँ निर कसको भ्यालु हो हाम्रो यो mod of a minus b whole square or mod of a minus b whole square or mod of a minus b whole square or mod of a minus b whole square that is equal to प्लस माइनस आउँथ्यो, तर म प्लस माइनस गर्छु के मात्रै गर्छु प्लस। किन पोजिटिभ मात्रै लेखेको, किनकि मोडुलस कति छ √5। सो बुझ्नुभयो? सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। सो किन नेगेटिभ लेखो, यस्तो कारणले प्लस माइनस हुन्छ हैन, स्क्वायर रुट निकालेपछि त किन नेगेटिभ लेखो नलेखो, किनकि मोडुलस छ भने चाहिँ अब्भियस हो पोजिटिभको कुरा हुँदैछ, त्यसै कारणले गर्दाखेरि। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। भयो, रब गर्दैछु। अब अर्को क्वेशनपट्टि लागौँ हामी। इफ द टु भेक्टर्स a and b are such that, if the two vectors, क्वेशन राम्रो सुन्नुहोस्, if the two vectors a and b are such that a dot b is equal to a cross b modulus, ल a dot b is equal to mod of a cross b, यस्तो छ भने चाहिँ के हुन्छ भनेर भन्दैछ हामीलाई। ओके, so if the two vectors a and b are such that mod of a dot b is equal to mod of a cross b, then find the angle between the two vectors। यो दुईजनामा एंगल चाहिँ कति छ। सो यहाँबाट जेनरली एउटा क्वेशन पनि आउँछ कि यहाँ हेर्नुस् त, त्यसै लजिक लगाउनुस्। पहिला mod of a dot b भनेको के हुन्छ हाम्रो cos थीटा आउँछ, mod of a क्रस b त्यहाँबाट अब युनिट भेक्टर त आउने कुरा आएन। सो कति हुन्छ sin थीटा र cos थीटा कहिले इक्वल हुन्छ भन्नुस् त, 9 10 मा पढेको कतिमा हुन्छ 45 मा। सो एंगल कति आउँछ 45, जेनरली त्यसरी क्याल्कुलेट दिमागले गरिहाल्नुस्। सो अर गिवन लेख्नुस् सल्युसन, गिवन यो भन्दैछ, गिवन कन्डिसन दियो देख्छ। सो mod अफ कति हुन्छ a mod of b cos थीटा which is equal to mod of a mod of b sin थीटा n cap। सो n cap लेख्नु भनेर मैले हिजो पनि भनिहालेँ तपाईहरुलाई। और अब यहाँ हेर्नुस् त, यसको भनेको mod of उयो भनेको कति हो, मोडुलस छ, अलरेडी पोजिटिभ छ, त्यसमा फेरि mod लाउनु त के मिनिङलेस हो। यसमा लाउनु सक्छु हामी, किन सक्छु, किन भन्दा cos को भ्यालु नेगेटिभ पनि हुन सक्छ हैन, -1 र 1 मा फ्लक्चुएट हुन्छ। त्यसैले यो पोजिटिभमा फेरि पोजिटिभ लाउने कुरा आएन, sin थीटा नेगेटिभ हुन सक्छ, त्यही कारण यो भइहाल्यो। अब mod of युनिट भेक्टर कति हो, म्याग्निट्युड अफ युनिट भेक्टर इज व्हाट 1 और सो कति हुन्छ cos थीटा इज इक्वल टु sin थीटा। सो sin थीटा अपॉन cos थीटा इज इक्वल टु 1 लेख्न सक्छु म, और tan थीटा इज इक्वल टु 1 और थीटा इज इक्वल टु 45 डिग्री। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। सो यसरी, सो सिम्पल छ फर्मुलाजहरु। सो फर्मुलाजहरु पहिला एनालाइज गर्नुस्, क्वेशनलाई फिल गर्नुपर्छ कसरी हो, के हो र कसरी भइरहेको छ भनेर। ओके, सो कसरी भइरहेको छ भने पहिला बुझ्नुहोस्, एनालिसिस गर्नुस् त्यो क्वेशनलाई, त्यहाँबाट बुझिहाल्नुहुन्छ म कसरी गर्नुपर्छ भनेर। ल, सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। ओके, फाइन्ड द एरिया अफ द प्यारालेलोग्राम। ओके भयो, रब गर्दैछु। अब अर्को टाइपको देखाउँछु म तपाईहरुलाई। Find the area of the parallelogram. Find the area of the parallelogram whose adjacent sides are. Find the area of the parallelogram whose adjacent sides are. So दिमागमा यसो हल्का बनाइहाल्नुस् दिमागमा। whose adjacent भने मैले भनिहाल्थे पहिला तपाईलाई भेक्टर र भेक्टर ल अफ एडिसनमा पनि इन्ट्रोडक्सन अफ भेक्टर, एडजेसेन्ट भनेको यो भएर सुरु भइहाल्ने। ओके, सो a is equal to a vector is equal to 3i cap minus j cap plus k cap, 3i cap minus j cap plus 4k cap plus 4k cap, and b vector is equal to I cap minus j cap plus k cap 3i cap minus j cap plus 4k cap, and b vector is equal to I cap minus j cap plus k cap. Okay,
सो फाइन्ड द एरिया अफ द एडजस्टेन्ट साइड यस्तो हेरे सो फाइन्ड द एरिया अफ द प्यारालेलोग्राम भन्दैछ हामीलाई सो कसरी गर्छौँ थाहा भएकै कुरो हो कि ए क्रस बीले हामीले के दिन्छ हिजो मैले भनेको थिएँ यसको मोड्युलसले हामीले के दिन्छ एरिया अफ द प्यारालेलोग्राम सो पहिला ए क्रस बी निकाल्छौँ सो गिभन सल्युसन गिभन सो ए क्रस बी इज इक्वल टु कति हुन्छ आई क्याप प्लस जे क्याप प्लस के क्याप थाहा भएकै कुरो यो मैले तपाईँहरू देखाइदिएँ डिटर्मिनेन्टमा हिजो भेक्टर प्रोडक्टमा सो कति हुन्छ फर्स्ट रोमा 3 - 1 4 सबैको के जान्छ डाइरेक्सन रेसियोज र या स्केलर कम्पोनेन्ट -1 1 विच इज इक्वल टु अब यो कसरी एक्सप्यान्ड गर्छ मैले हिजो पनि बुझाइसकेको छु त्यही कारण भटाभट गरिहाल्छु म सो -1 4 -1 1 त्यहाँबाट माइनस जे क्याप कसरी भयो त्यो पनि बुझाइसकेको छु त्यही कारण प्लिज हिजोको भिडियोजहरू हेर्नुहोस् प्लस के क्याप त्यहाँबाट आउँछ 3 - 1 1 ओके विच इज इक्वल टु आई क्याप त्यहाँबाट कति हुन्छ -1 + 4 त्यहाँबाट फेरि माइनस जे क्याप 3 - 4 प्लस के क्याप -3 + 1 विच इज इक्वल टु 3 आई क्याप माइनस into माइनस प्लस जे क्याप -2 के क्याप ओके सो यो रहेछ सो ए क्रस बी को भ्यालु कति आयो 3 आई क्याप प्लस जे क्याप -2 के क्याप भनेपछि देयरफोर मोड्युलस अफ यसको मोड कति हुन्छ यसको म्याग्निट्युड कति हुन्छ विच इज इक्वल टु √3² + 1² + -2 होल स्क्वायर विच इज इक्वल टु ओके नै हेर्नुहोस् त 3 को स्क्वायर कति भयो 9 + 1 + 4 विच इज इक्वल टु 14 स्क्वायर युनिट सो ज्यादा जस्तो यो लेख्दैन यस्तो लेखेको राम्रो हो है सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन बुझ्नुभयो सो यस्तो एरिया निकाल्नु भनेको थियो हामीलाई है रफ गर्दैछु अब तपाईहरुलाई अर्को छ इफ mod of a is equal to 2 if mod of a is equal to 2 mod of b is equal to 3 and a dot b is equal to 3 then find the value of projection of b on a then find projection of b on a so यसको प्रोजेक्सन खोज्नु है b on a मा ओके सो थाहा भएकै कुरो हो यसमा दुईटा क्वेशन छ ल यसको यो छ पहिला सो प्रोजेक्सन अफ b on a कति हुन्छ प्रोजेक्सन अफ b on a कति हुन्छ थाहा भएकै कुरो है यसको युनिट भेक्टरको कुरा आउँछ थाहा भएछ सो जेनरली दिमागमा रट्नु भन्दा पनि बुझ्नुस् त्यही कारण मैले कन्सेप्ट दिएको तपाईहरुलाई सो b भेक्टर सो यसलाई म कसरी लेख्न सक्छु 8/mod of a हैन a भेक्टरलाई यसरी लेख्दाखेरि यो पनि बुझाइसकेको छु मैले इन्ट्रोडक्सन अफ भेक्टरमा so b dot a या a dot b के हुन्छ कम्युटेटिभ हो सो 3 होल थिङ डिवाइडेड बाइ मोड अफ a कति छ 2 सो दिस इज द स्केलर प्रोजेक्सन युनिट हैन लेन्थ हो त्यही कारणले युनिट लेखेको मैले सो प्रोजेक्सन अफ b on a यति रहेछ अब यसमै क्वेशन छ तपाईको इफ द प्रोजेक्सन अफ द भेक्टर यसमै क्वेशन छ रिलेटेड if the projection of vector lambda I cap minus j cap on vector I cap plus j cap is 0 find lambda so lambda I cap minus j cap and I cap plus okay so के भन्दैछ भन्दा चाहिँ if the projection of vector of this on this is 0 so simple छ so जे भन्दैछ according to question मलाई जे भने त्यही भन्छु हेर्नुस् यसलाई b मान्नुस् यसको प्रोजेक्सन s मा हैन यसको प्रोजेक्सन s मा कति छ भन्दैछ 0 so सिम्पल यो जे छ त्यही लगाउनुस् so यो कति छ हेर्नुस् त lambda I cap minus j cap डट यसको युनिट भेक्टर लिन्छु लिदैन ए यसको युनिट भेक्टर so यसको युनिट भेक्टर कति हुन्छ हेर्नुस् त I cap प्लस जो यो भेक्टर होल थिङ डिवाइडेड बाइ यसको मोडुलस कति हो √2 हो के हैन सिम्पल हेर्नुस् त बुझ्नु भएन डट प्रोडक्ट यही गरेको मात्रै हो हैन यो गरेको मात्रै हो b डट a भेक्टर कति छ यो छ त्यही कारण होल थिङ डिवाइडेड बाइ मोड अफ a कति छ √2 हैन विच इज इक्वल टु कति भन्छ अकॉर्डिङ टु क्वेशन 0 छ भनेको छ सो यो के गइहाल्यो क्रस मल्टिप्लाई भएर 0 सो अब्भियस हो माथि पनि 0 हुन्छ सो और अब यहाँ के हो डट प्रोडक्ट भइराछ डट प्रोडक्ट b डट a डट प्रोडक्ट सो कति हुन्छ लैम्डा आई कैप लाई मात्रै फोकस गर्छु कति हुन्छ लैम्डा यो त सम्बन्ध पुरै गर्दिनु म तर यो प्लस इन्टु माइनस कति हो -1 इज इक्वल टु 0 और lambda is equal to 1 so find the value of lambda भनेको so lambda is equal to so please pause the video and note it down okay
भयो रब गर्दैछु हेर्नुहोस् त अब अर्को खालके छ तपाईलाई क्वेसन इफ mod of a is equal to 4 and mod of b is equal to 3, find the value of lambda 4 and 3, find the value of lambda for which the vector you do it a vector for which the vector this and this are perpendicular to each other. So भन्दैछ यो र यो दिएको छ find the value of lambda for which these two vectors are perpendicular to each other. So perpendicular भन्यो parallel भन्यो दिमागमा एउटा कुरा आइहाल्नु पर्छ कि यसको र यसको डट प्रोडक्ट क्रस किन नगरे क्रस अलिकति कम्प्लिकेटेड छ नि त हैन त्यही कारण डट सजिलो छ अब perpendicular छ भने यसको डट प्रोडक्ट कति आउनु पर्छ 0 सिम्पल सो सल्युसन a dot for the vectors for the given vectors to be perpendicular to each other भनेर स्टेटमेन्टहरु पनि लेख्नुस् तपाईहरुले for the given vectors to be perpendicular to each other their dot product must be equal to कति हुनु पर्छ 0 हुनु पर्छ. सो अब डट प्रोडक्ट हिर्काउनुस् अब यहाँ इन्ट्रेस्टिङ चीजहरु देखाउँछु म तपाईले अगर स्केलर मैले पार्ट 1 पार्ट 2 हरु बुझेन यो हिसाबले गर्नु सक्नु हुँदैन. अब हेर्नुस् ल a डट a भयो कि भएन डट प्रोडक्ट हिर्काको यो मल्टिप्लाई गरेको हैन थाहा भएकै कुरो तपाईलाई. सो lambda of a dot b हैन scalar is commutative a associative when multiplied by a scalar. so all lambda म जहाँ पनि लेख्न सक्छु यसरी प्रपर्टिजहरु थाहा हुनु पर्छ. सो lambda of b dot a नलेखेर म a dot b नै लेख्छु किन कम्युटेटिभ इन नेचर त्यही कारण यस्तो चीजहरु मैले सबै तपाईलाई बुझाइसकेको छु विस्तारपूर्वक. सो प्लस इन्टु माइनस कति हुन्छ lambda स्क्वायर भयो कि भएन त्यहाँबाट कति हुन्छ b dot b नट मल्टिप्लाई भन्नु हुँदैन b dot b. और अब यो चीज मैले तपाईलाई के देखाइसके कि यो चीज मैले देखाइसकिन पहिलादेखि नै मैले फर्स्ट पार्ट देखि मैले बुझाकै छु कि मोड अफ यो को भने कति हुन्छ एरर कसरी आयो एक्सप्लेनहरु पनि गरेको छु रटाको मात्रै छैन मलाई रटाको चीजहरु बनै पर्दैन. सो माइनस यो र यो गट क्यान्सल्ड सो माइनस अफ लैम्डा स्क्वायर फेरि यसलाई पनि यसरी लिन सक्छु सक्दिन. और अब त्यसै बुझ्ने कुरा यसको भ्यालु कति छ 4 को स्क्वायर भनेको कति 16 माइनस lambda स्क्वायर यसको भ्यालु कति छ 9 which is equal to 0. अब त्यसै बुझ्ने कुरा हो lambda को भ्यालु कति हुन्छ प्लस माइनस 4/3. अब प्लस माइनस किन obvious हो यसमा त नेगेटिभ पनि हुन सक्छ पोजिटिभ पनि हुन सक्छ. सो for lambda is equal to this value the two given vectors will be perpendicular to each other. So please pause the video and note it down. क्वेशन अब इन्ट्रेस्टिङ कुन चाहिँ छ तपाईहरुको फाइन्ड अ युनिट भेक्टर हो के भयो यो रब गर्दैछु म तपाईहरुलाई. अब हेर्नुस् ल find a unit vector perpendicular to both the vectors a is equal to 2 I cap plus j cap minus 2k cap okay and b is equal to 3 I cap minus j cap plus k cap. So plus minus 2 3 minus 1 plus 1 okay. Find a unit vector okay यदि मतलब find a unit vector perpendicular to both the vectors this and this. So थाहा भएकै कुरो युनिट भेक्टर भनेपछि कुन चाहिँ को कुरा आयो अब हामीलाई थाहा छ कि यो भनेको यो मैले तपाईलाई हिजै एरिया यसको ज्योमेट्रिकल इन्टरप्रिटेसन के हुन्छ भन्दाखेरि मैले के बुझाएको थिए तपाईलाई कि a क्रस b लाई म यो चीजलाई कसरी लेख्न सक्छु भनेर मोड अफ a क्रस b भन्ने लेख्न सक्छु सक्दिन सक्छु. सो यही त हो परपेंडिकुलर टु बोथ यही त हो युनिट भेक्टर. यो वेयर n क्याप भनेको के थियो वेयर n क्याप इज द युनिट भेक्टर परपेंडिकुलर. यो n क्याप कसरी निकाल्न सक्छौ इनवर्ड हो कि आउटवर्ड हो यो कसरी बुझाउन सक्छौ हामी बाइ सिम्पली अप्लाइङ द राइट ह्यान्ड थम्ब रुल. मैले त्यो तपाईलाई विस्तारपूर्वक बुझाएको छु. सो प्लिज त्यो भिडियोजहरु हेर्नुस् त्यहाँबाट मात्रै बुझ्नु हुन सक्नुहुनेछ. यो कसरी आयो यो मोड कसरी आयो त्यो पनि बुझाइदिइसकेको छु एरिया अफ प्यारालेलोग्राम र भेक्टरको केसमा एरिया अफ ट्रायंगल निकाल्ने केसमा. सो a क्रस b निकाल्नुस् अब हैन a क्रस b को भ्यालु कति हुन्छ हेर्नुस् त. सो a क्रस b कति हुन्छ I क्याप j क्याप k क्याप दैट 2 1 minus 2 त्यहाँबाट कति छ 3 minus 1 1 यस्तोहरु पनि कसरी आयो बुझाएको छु which is equal to I क्याप. सो यसको माइनसहरु कति छ 1 1 minus 1 minus 2 minus 1 1 त्यहाँ माइनस j क्याप 2 minus 2
3 1 plus k cap 2 1 3 minus 1, which is equal to I cap of 1 minus of minus कति छ 2 पोजिटिभ छ. सो माइनस j cap फेरि त्यहाँबाट फेरि 2 माइनस प्लस भइहाल्छ 3 2 6, त्यहाँबाट फेरि प्लस k cap, त्यहाँबाट फेरि minus 2 minus 3, which is equal to minus I cap minus of 8 j cap, त्यहाँबाट फेरि सबै माइनसमा रहेछ, minus of 5 k cap. So negative of this. So हेर्नुहोस् त चले चेक गरौँ फेरि 1 1 minus 1 minus 2 minus j cap 2 minus 2 3 1, त्यहाँबाट फेरि k cap 2 1 3 minus 2. So 1 minus already छ, so minus plus 2 भइहाल्यो. त्यहाँबाट minus j cap 2 minus already छ, so minus plus भएर 3 2 6 भइहाल्यो, plus k cap 2 minus 2, फेरि minus of minus 3, that is equal to minus I cap minus 8 j cap plus minus 5. Okay, so यति रहेछ. सो भनेपछि n cap is equal to कति भयो हेर्नुहोस् त. therefore the required unit vector perpendicular to both vector, यो दुईजना चाहिँ perpendicular हुन्छ. उदाहरण थियो n cap, मैले त्यो भेक्टर प्रोडक्ट म तपाईहरुलाई बुझाइहाले. सो अब कति हुने रहेछ. सो n cap is equal to कति रहेछ a cross b को भ्यालु कति आयो minus I cap minus 8 j cap minus 5 k cap, whole thing divided by root over minus 1 को square plus minus 8 को square र minus 5 को square, which is equal to I cap minus of, so म के गर्दैछु minus common निकाल्दैछु, I cap plus 8 j cap plus 5 k cap, whole thing divided by root over minus 1 को square भनेको कति हो 1, 8 को square भनेको कति हो 64 plus 1 plus 25, that is equal to 26. 65, that is equal to 90, square root of 90. Okay, so square root of 90 हुने रहेछ. सो अब हामी यसलाई कसरी लेख्न सक्छौ 2 into 5 into 9, that is equal to minus of I cap plus 8 j cap plus 5 k cap, whole thing divided by 3 whole thing divided by 10. So 3 upon root 10. So please pause the video and note it down. So यसरी आउन सक्छ हाम्रो. So n cap is equal to a cross b vector. A cross b vector कति आयो यति आयो, which is equal to whole thing divided by root over of 1 square plus 8 square plus 25 divided by 5. So please pause the video and note it down. So अब म तपाईहरुलाई डिफरेंट टाइपको हिसाबहरुपट्टि लानेछु र अब ज्यादा जस्तो हामीले अघि भर्खर जुन चाहिँ यो प्रपर्टी लगाउने mod of a whole square is equal to mod of a whole square is equal to a dot a, यस्तो खालको हिसाबहरुपट्टि लानेछु जुन चाहिँ पुरा इम्पोर्टेन्ट हुन्छ एनसीईआरटी को बेसमा पनि, बोर्ड एक्जाम्स को बेसमा पनि र कम्पिटिटिभ एक्जाम्स को बेसमा पनि. सो ध्यानपूर्वक हेर्नुहोस् र प्लिज पज द भिडियो एन्ड नोट डाउन. भयो, रब गर्दैछु. The vectors a, b and c, the vectors a, b and c, the vectors a, b and c are such that a plus b plus c is equal to 0. Is equal to 0. The vectors a is equal to 0 if mod of a is equal to 3, comma mod of b is equal to 4 and mod of c is equal to 5 and mod of c is equal to 5, so that a dot b plus b dot c plus c dot a is equal to minus 25. So NCERT को यो क्वेशनहरु मजाको हुन्छ. सो खाली बेसिक छ, सो बेसिक बुझ्यो अरु भइहाल्छ. हेर्नुस्, the vectors यो are given such that this is equal to 0 vector, and if a mod of a is equal to 3 and mod of b is equal to mod of c is equal to 4 and mod of c is equal to 5, then prove that. यस्तो अब हेर्नुस्, यस्तो खालको जब पनि क्वेशनमा भन्छु जहिले पनि ज्योमेट्री पाराले सोच्दै हेर्नु, भेक्टर अल्जेब्रालाई हेर्नुस्, जुनै पनि चीजमा देख्नुहुन्छ तपाईले. अब त्यसै बुझ्ने कुरा हैन, यो कस्तो खालको ट्रायंगल रहेछ हेर्नुस् त. यो ट्रायंगल हो कि हैन, यस्तो
ए बी र सी यिनीहरूको यस्तो भएको छ कि भएन हेर्नुहोस् त इनिसियल र फाइनल पोइन्ट छ र त भेक्टर जिरो भेक्टर दिँदछ इनिसियल जहाँबाट सुरुवात भयो टर्मिनल पनि त्यही छ जिरो भेक्टरको डेफिनेसन के थियो त्यही थियो जसको म्याग्निट्युड 0 छ सो यसरी जोमेट्री सोचिहाल्नुपर्छ भयङ्कर हुनु छ भने आफूलाई आइआइटी त्यसै छिरिँदैन सोच्नुपर्छ हिसाबहरूलाई मजाले बुझ्नुपर्छ क्वेसनलाई फिल गर्नुपर्छ रट्नु होइन रटेर कहिले पनि आइआइटी छिरिँदैन सो द भेक्टर्स ए डट ए बी र सी यस्तो दिएको छ सो गिभन अब हेर्नुहोस् यो देखाउनु अगाडि म तपाईँलाई एउटा सानो एउटा बेसिक चिज देखाउन चाहन्छु सो यहाँ हेर्नुहोस् ल सल्युसन यहाँनिर हेर्नुहोस् ल सल्युसन म यो देखाउनु यो क्वेसनको लागि त होइन म सिधै गरौँ सक्थेँ यो क्वेसनको लागि तर तपाईँहरूले कतिजनाले नबुझ्ला भनेर म यस्तो गर्दैछु सो म यो चिजलाई यसरी गर्नु सक्छु कि सक्दिनँ हेर्नुहोस् त यही चिजले यसरी लेख्न सक्दिनँ mod of a square is equal to what a dot a यो कसरी हो स्केलरदेखि मैले बुझाएको छु अब म एकवरी बुझाइ बस्दिनँ सो a dot a प्लस a dot b खाली अब डट प्रोडक्ट खाली अब कस्तो हुन्छ एसोसिएटिभ के थियो एसोसिएटिभ ए डिस्ट्रिब्युटिभ प्रपर्टी इन भेक्टर र एडिसन मैले त्यो पनि बुझाइसकेको छु सो प्लस a dot c प्लस b dot a प्लस b dot b प्लस b dot c प्लस फेरि c ले c dot a प्लस c dot b प्लस c dot c हो कि होइन आफूलाई गर्दा के हुन्छ डट प्रोडक्टमा 0 एंगल कति छ 0 त्यही कारणले सरी के भएको 0 पो हुन्छ त्यो त क्रसमा हो त सो mod of a square भयो कि भएन सो a dot a अघिको भनेको जस्तै mod of कति हुन्छ a square mod of a square प्लस त्यहाँबाट फेरि म यो b dot b लाई कसरी लेख्न सक्छु mod of b square प्लस c dot c लाई म कसरी लेख्न सक्छु यो यसरी गरेको मात्रै हो त्यहाँबाट हेर्नुहोस् प्लस यहाँ हेर्नुहोस् त a dot b र b dot a भनेको एउटै हो कि होइन कम्युटेटिभ इन नेचर सो b a ट्वाइस अफ कति भयो त्यसरी नै यो र यो पनि गयो त्यहाँबाट a dot c र c dot a भनेको एउटै हो कि होइन पहिला यो म b dot c को गरिहाल्छु सो ट्वाइस अफ b dot c भयो कि भएन यो र यो त एउटै हो कम्युटेटिभ सो प्लस सिमिलरली c dot a भयो कि भएन हो कि हेर्नुहोस् त so which is equal to modulus of a square plus modulus of b square plus modulus of c square plus twice common निकाल्यो कति हुने रहेछ हेर्नुहोस् त a dot b plus b dot c plus c dot a यदि ज्यादा जस्तो नानीहरू कन्फ्युज हुन्छ नि त यसको मैले सिधै फर्मुला सिधै लेखिदिएको भए अब यहाँ त मोड आयो यहाँ कसरी आएन सो अब क्लियर भयो कुरा कसरी यहाँ मोड आएको रहेछ यहाँ योमा मात्रै मोड आएको रहेछ र यो ज्यादा जस्तो नानीहरूले यो क्वेसनहरू गरिरहेको हुन्छ बुझेको हुँदैन सो बुझ्नु भयो अब रट्ने होइन रट्यो अरू हिसाबले यसरी गरेको थियो देखाउनु गऱ्यो त्यस्तो होइन बुझ्नुपर्छ भयो पहिला यो पज गरिहाल्नुहोस् अब बुझ्नुभयो अरू गर्छु हेर्नुभयो हेर्दाखेरि फर्मुला जस्तो छ a square plus a plus b plus c होल स्क्वायरको फर्मुला के हुन्छ a square plus b square plus 2ab plus 2bc plus 2ac या 2ca त्यस्तै हुन्छ होइन सो त्यस्तै खालके नै छ तर खालि यहाँ मोड हुन्छ यहाँ पनि मोड चाहिँ लाउनु हुँदैन सो मोड लाइन फेरि अर्कै प्रपर्टी भइहाल्छ सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन भयो अब यहाँबाट एउटा कलर रे निकाल्छु म यहाँबाट हेर्नुहोस् ल कलर रे निकाल्छु यहाँबाट अर्को के आउँछ भन्दाखेरि यहीबाट अर्को चिज के आउँछ होला भन्नुहोस् त यहीबाट तपाईँले प्रुफ गर्नुहोस् अब मैले देखाइदिएपछि देखाउनुपर्छ भनेर mod of a square plus mod of b square plus twice of a dot b सो यहाँबाट बुझ्नुहुन्छ कि a plus b mod को a plus b is equal to modulus of a square plus modulus of b square plus twice of a dot b यहाँ a dot b कसरी भयो यहाँ मोडुलस कसरी आयो त्यो तपाईँलाई मैले देखाइले भर्खरको अब यो तपाईँहरूले प्रुफ गर्न सक्नै हुन्छ होला भन्ने आशा राख्दछु त्यसरी यहाँ माइनस आयो भने कति हुन्छ होला यहाँ माइनस हुन्छ खाली यहाँ a dot b नै हुन्छ यहाँ चाहिँ मोड हुँदैन किन हुँदैन प्रुफ गरेर देखाइले सो प्लिज रट्ने होइन बुझ्ने हो भयो अब हिसाबतर्फ लाग्नेछु यो अब यहाँ हेर्नुहोस् म a plus b plus c दुईपट्टि मोड निकालेँ अब मोड निकाल्ने बित्तिकै 0 कसरी भयो किन यहाँ केसको कुरा हुँदैछ युनिट 0 भेक्टरको कुरा हुँदैछ भेक्टरै दिनुपर्छ यहाँ 0 लेख्नु बाठे भएर कतिले यस्तो गर्छ सिधै यस्तै गर्छ जस्तो छ क्वेसन त्यस्तै किन भन्नु खोजेको भन्दाखेरि चाहिँ यसको व्हाट इज अ जीरो भेक्टर भेक्टरको दुईटा डेफिनेसन लेखाएको थिएँ मैले जसको इनिशियल र फाइनल पोइन्ट एउटै छ र त्यो भेक्टर हो जसको म्याग्निट्युड 0 छ र कुनै डिरेक्सन छैन अब म्याग्निट्युड कति भयो 0 भयो कि भएन यी त्यही कारण मोडुलस लेखेको काम छ नि त हरेक चिजको अर्थ हुन्छ सो इम्प्लाइ स्क्वायर गरे अब 0 लाई स्क्वायर गरेर के फाइदा हुन्छ हुँदैन त्यही कारण कति हुन्छ यसको भर्खर देखाएन मैले mod of a square कति हुँदो रहेछ mod of b square plus mod of c square plus twice of a dot b plus b dot c
प्लस सी डट ए हो कि होइन विच इज इक्वल टु 0 खालि मैले भर्खरकै प्रपर्टी लगाएको मात्रै हो विच इम्प्लाइज यहाँ हेर्नुहोस् त यसको स्क्वायर कति हो 9 चारको कति भयो 16 16 5 25 16 9 16 9 25 25 25 कति भयो 50 सो 50 प्लस 2 of a dot b plus b dot c plus c dot a is equal to what 0 which implies a dot b plus b dot c plus c dot a is equal to -25 so please pause the video and note it down okay ना हेर्नुस् है 50 उता गयो 2 ले भाग गरेर -25 आइहाल्छ सो कति सजिलो यही चिज अलिकति कम्प्लिकेटेड पनि हुन्थ्यो लामो प्रोसेसले पनि गर्न सकिन्छ यो हैन तर छिटो मिठो कसरी यो बुझेर छिटो बुझ्नु चाहिँ पर्छ किन आइआइटीजहरुमा यस्तै हुन्छ कि बुझेको हुनुपर्छ यस्तो चीजहरु कन्सेप्टहरु प्ल्याट निस्काल त्यही हिसाब कतिले छिटो निस्काल त्यही हिसाब कतिले ढिलो नि कसरी यसरी कन्सेप्ट क्लियर भएको हुन्छ त्यो नानीको जो नानीले आइआइटी क्लियर गरेको हुन्छ जसरी मैले गरे हाम्रो चाहिँ के हुन्छ ध्यान कसरी छिटो गर्नु लागि कन्सेप्ट मजाले बुझेको हुनुपर्छ सो यसरी सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन यो त हिसाबहरु त बेसिकहरु हो बेसिकबाटै गरिन्छ अब अर्को क्वेशन छ तपाईको ओके एनसीईआरटी मा आएको रहेछ 3 सालमा आएको रहेछ हेर्नुस् है 4 सालमा आएको रहेछ हम एनसीईआरटी सीबीएसई को 3 सालमा आएको रहेछ 2005 2011 र 2013 मा आएको रहेछ यो हिसाब चाहिँ अब जुन चाहिँ आउन आँटेको छ सो भयो यो रब गरिदिन्दैछु ओके सो रब गर्दै अब यस्तो खालको हिसाबहरु देखाउँछु म तपाईलाई अब सबै टाइपको अरु टाइपको देखाइले मैले अघि तपाईलाई अब आई क्यापहरु लाग्ने अब यस्तो खालको चाहिँ ज्यादा जस्तो इम्पोर्टेन्ट हुन्छ So if A vector, B vector, C vector are mutually perpendicular vectors, are mutually एक आपसित mutual भनेको थाहा छ mutual friends उसको पनि मेरो पनि so perpendicular vectors so यसरी कम्पेयर गरिहाल्नुस् रियल वर्ल्डमा गरिहाल्नुपर्छ कसरी हुन्छ के हुन्छ त्यहाँबाट बुझ्नु पर्ने रटी बस्नु पर्दैन आफुले so of equal magnitude prove that A plus B plus C is equally inclined क्वेशन लाई फिल गर्नुपर्छ है मजाले तब मात्रै हिसाब सल्भ गर्न सक्छ चाहे जुनै पनि होस् आईआईटी को होस् कि नाथे बोर्ड को होस् कि नाथे एनसीईआरटी को होस् कि एनडीए को होस् कि जेसुकै होस् कन्सेप्ट क्लियर हिसाब क्लियर कन्सेप्ट क्लियर छैन हिसाब कहाँ गर्न सक्छ त्यहाँ नानीहरुले एक्जाम क्र्याक भएन सारो छ भन्दै बसिरहेको हुन्छ आफू पढ्दैन अन्त एक्जामलाई सारो र टाढो भन्न थालिहाल्छ So if A vector, B vector, C vector are mutually perpendicular vectors of equal magnitudes and is prove that यो चाहिँ के छ यो जुन चाहिँ भेक्टर छ यो भेक्टर जुन चाहिँ छ यसरी दिमागमा बनाइहाल्नु पर्छ क्वेशनहरु दिमागमा आफूले फिल बनाए ज्योमेट्रीहरु बनाइहाल्नु पर्छ आफ्नो जुन चाहिँ भन्दै छ कि हामीलाई के भन्दैछ भन्दाखेरि चाहिँ A यो सपोज A भेक्टर हेरे यो B भेक्टर हेरे र यो C भेक्टर हेरे सपोज यो म C लाई मान्दिन्छु हामीलाई भन्दै छ कि यो जुन चाहिँ भेक्टर छ प्रुफ दैट कि यसले चाहिँ यो सित एउटै एंगल बनाउँदैछ सपोज अल्फा हेरे सपोज यो सित पनि एउटै बनाउँछ अरे अब अल्फाै बनाउँछ अरे यो सित पनि अल्फाै बनाउँछ अरे भन्छ यो सित यो यसले ओके सो एउटै एंगल बनाउँदै छ तर यो तीन भाइ के छ एकअर्कासित ए बी र सी के छ एकअर्कासित परपेन्डिकुलर छ सो त्यति मात्र सो तीन जना चाहिँ के छ इक्वली पहिला चाहिँ के छ एउटै लेन्थको छ माने एउटै म्याग्निट्युडको छ यो भेक्टरहरु एबीसी र त्यहाँबाट म्युचुअली परपेन्डिकुलर छ भन्दैछ सो मान्नुहोस् x एक्सिस y एक्सिस र z एक्सिस हो भनेर मान्नुहोस् प्रुफ दैट यो ए बी र सी चाहिँ के छ इक्वली इन्क्लाइन्ड छ भन्छ सबैसित ओके सो प्रुफ गरौँ सो सजिलो छ क्वेशनलाई फिल गर्नु सो बुझ्नु भएन दिमागमा बनाइहाल्नुस् आफ्नो पहिला त प्लान बनाउनु पर्यो नि म्याप बनाइहाल्नुपर्छ दिमागमा कसरी गर्छु म भनेर सो अब जस्तो छ त्यस्तै क्वेशनले जे भने सो अकर्डिङ टु क्वेशन सो सल्युसन निकाल्छु म अब हेर्नुस् सबैको म्याग्निट्युड एउटै छ भन्दैछ म्याग्निट्युड भने के हो नम्बरलाई कति देखाउँछ हामी लाम्डाले देखाउँदै आएकै छु एम पनि लेख्छ कतिले इच्छा म लाम्डा लेख्छु जस्तो त्यही कारण म लाम्डै लेखेँ हैन सो केही छैन सो अब त्यहाँबाट के छ भन्दाखेरि मैले तपाईलाई पहिलादेखि देखाउँदै आइरहेकै छु अब यहाँनिर क्वेशनले के भनेको छ भन्दाखेरि चाहिँ एकअर्कासित के छ परपेन्डिकुलर छ म अघिदेखि भन्दैछु परपेन्डिकुलर भनेपछि डट प्रोडक्ट के भयो 0 परपेन्डिकुलर 0 भयो कि भएन हेर्नुस् त है चेक गर्नुस् a डट b b डट c र c डट a कति भयो 0 भयो कि भएन परपेन्डिकुलर छ नि त एकअर्कासित सो परपेन्डिकुलर छ भन्ने बित्तिकै a डट b र यो दिमागमा आइहाल्नुपर्छ अब प्रुफ गर्नुपर्छ कि इक्वली इन्क्लाइन्ड छ भनेर ओके सो त्यो गर्नु अगाडि म के गर्न चाहन्छु भन्दाखेरि चाहिँ अब हेर्नुस् ल भर्खरकै प्रपर्टी लाउँछु म
कि यसको म्याग्निट्युड पहिला यसको म्याग्निट्युड निकालौँ न। सो यसको म्याग्निट्युड गर्नुको लागि के गर्छु म अघिदेखि देखाउँदैछु त्यही हो, हरेक हिसाबबाट ज्ञान लिनुहोस् त्यहाँबाट अरूमा अप्लाई गर्नु हिसाब मिल्छै मिल्छ यस्तो बेसिकहरूमा। अब हेर्नुहोस् त भर्खरकै गरेको हो कि mod of b square plus mod of c square plus twice of a dot b plus b dot c plus c dot a हो कि होइन, यही हो गरे कि गरिन हामीले। अब or mod of a plus mod of b plus mod of c is equal to square is equal to mod of यसको भ्यालु सबैको के छ lambda square plus lambda square plus lambda square कति हुन्छ 3 lambda square हो कि होइन। यो भ्यालु कसरी 0 भयो, यो उड्यो, किन उड्यो किनकि यसको सबैको भ्यालु कति छ यो 0 0 0 सो 0 plus 0 plus 0 0 सो 2 into 0 is 0 सो उड्यो। सो उड्ने बित्तिकै यसको भ्यालु कति हुन्छ सो मोड अफ ज्यादा जस्तो नानीहरूले यसमा पनि गल्ती गरेको देखेको छु, त्यही कारण मैले कन्सेप्ट दिएको तपाईहरुलाई। सो रुट अफ 3 लैम्डा यहाँ प्लस माइनस लेखिराख्नु हुन्छ बाटे भएर फेरि किन प्लस माइनस नलेखेको किनकि मोड भन्दै छ, मोड भन्ने बित्तिकै म्याग्निट्युड पोजिटिभको मात्रै कुरा हुन्छ, त्यही कारणले माइनस नलेखेको प्लस माइनस लेख्नु हुँदैन। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। सो यहाँनिर गरिराख्नुहोस् तपाईहरुले, म यसको भ्यालु लेखिरहेको छु कति आयो भनेर। ल अब भयो हेर्नुहोस् है, सपोज त्यहाँबाट म मान्छु अब यहाँ हेर्नुहोस् suppose a plus b plus c makes angle alpha with the vector a किनकि अब सबैसित गर्नु भनेको छ is equally inclined with abc सो पहिला a सित गरौँ है। सो therefore makes an angle alpha therefore कति हुन्छ हेर्नुहोस् त cos alpha कति हुन्छ यो दुई जनाको डट प्रोडक्ट हो कि हैन a डट a plus b plus c हो कि हैन होल थिङ डिवाइडेड बाइ mod of a र mod of a plus b plus c हो कि हैन। हेर्नुहोस् त a डट b plus c फर्मुला लाको cos थीटा इज इक्वल टु कति थियो a डट b डिवाइडेड बाइ mod of a mod of b हैन यही त थियो हाम्रो। सो दुई जनाको डट प्रोडक्ट कति हुन्छ हेर्नुहोस् त यसलाई सित मात्रै फोकस गर्नु b c लाई फोकस गर्दिन म। सो कति हुन्छ a डट a हो कि हैन a डट a हो कि हैन। सो a डट a भनेको कति हुन्छ mod of a स्क्वायर सो होल थिङ डिवाइडेड बाइ mod of a plus b plus c which is equal to mod of a स्क्वायर भनेको कति हुन्छ mod क्यान्सल भएर कति मात्रै उब्रियो mod of a होल थिङ डिवाइडेड बाइ mod of a plus b plus c mod a भनेको कति मानेको थियो हामीले lambda हो कि हैन होल थिङ डिवाइडेड बाइ a plus b plus c को कति आइराख्थ्यो हाम्रो √3 lambda which is equal to 1/√3 therefore cos alpha is equal to कति भयो यति भएको भएन। सो अल्फा कति आउने रहेछ cos इन्भर्स 1/√3 हरेक कुरामा इन्भर्स आउँछ तपाईले मैले फर्स्टमै इन्भर्स पढाएको त्यसै कारण इन्भर्सहरु पनि बुझ्नु भएको छैन भने तपाईलाई निकै सारो पर्ने छ आउने दिनहरु। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। सो बुझ्नु भयो कसरी आयो किन आयो कसरी भयो सबै बुझाइदिए मैले। सो अल्फा a plus b plus c makes an angle alpha भनेको थिए। अब हेरौँ अर्को हेरौँ। सो हेर्नुहोस् ल यहाँ प्लिज पज द भिडियो यहाँसम्म गरिराख्नुहोस् त भयो। अब सपोज म भन्दैछु बीटा बनाउँदैछ अरे हेर्नुहोस् ल बीटा बनाउँदैछ अरे बीटा विथ द भेक्टर b हामी को आउँछ बीटा यो आउँछ हेर्नुहोस् त त्यहाँबाट फेरि कति आउँछ हो हेर्नुहोस् त बीटा भेक्टर b को पनि कति आउने रहेछ हेर्नुहोस् त बीटा मानिहाल्यो भने पनि बीटा मानिहाल्यो सपोज एंगल मलाई त थाहा छैन नि हैन प्रुफ पो गर्नुपर्छ कि एउटै छ भनेर। सो बीटा को भ्यालु पनि कति आउने रहेछ हेर्नुहोस् त बीटा को भ्यालु पनि कति आउने रहेछ किनकि बीटा mod of b पनि कति थियो लैम्डा थियो यसको। अब बीटा पनि यति आउँछ भने गामा पनि यति आउँछ भने सबैको भ्यालु के रहेछ अल्फा बीटा र गामा के रहेछ तीनटा इक्वल रहेछ भनेपछि के बुझ्यो therefore a plus b plus c is equally inclined with the three vectors a b and c किनकि सबैसित के कति एंगल बनाउँदैछ a plus b plus c ले cos इन्भर्स 1/√3 भयो। प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। अब अर्को क्वेशन हेरौँ कस्तो रहेछ। ओके यस्तै खालको रहेछ अब दुईटा रहेछ एनसीईआरटी को दुईटा आएको यसरी इम्पोर्टेन्ट रहेछ। सो भयो ड्रप गर्दैछु एकपल्ट कन्सेप्ट क्लियर भयो सबै हिसाब गर्नु सकिहाल्छ तपाईहरु जुनै पनि यस्तो खालको बारे ज्यादा जस्तो आउँछ एनसीईआरटी मा हो ज्यादा जस्तो So your question is interesting. If a plus b plus c is equal to 0, if a plus b plus c is equal to 0, and mod of a is equal to 3, comma, mod of b is equal to 4, mod of b is equal to 4,
and mod of c is equal to 3 and mod of c is equal to 3. Find the cosine of the angle. Find the cosine of the angle. Cosine of the angle between the vectors b and c. Between the vectors b र c मा चाहिँ एंगल खोज्नु भन्छ. अब हेर्नुस् त लजिक लाउनु पर्छ. हिसाबमा चाहिँ के हो भन्दाखेरि जस्तो नानीहरु किन मार खान्छ भन्दा लजिक लाउँदैन. अन्धाधुन गर्छ. पहिला पेन चलाउँछ अन्धाधुन गर्न थालिहाल्छ. लजिक लगाउनुहोस्. b र c मा एंगल निकाल्नु पर्छ भन्दैछ. कुन चाहिँ पट्टि राख्छु म? b र c राख्छु. a र b त राखेर के फाइदा मलाई? b र c राख्छु. सो यसरी दिमाग लगाइहाल्नु. लजिक, नट दिमाग, लजिक. मलाई त b र c मा निकाल्छ नि त, त्यही कारण नि माइनसले झिरो गरे के गर्छु म? मोडिलस अघिदेखि गरेको छु. मोडी भने चाहिँ के आउँछ? अब माइनस खाइदिहाल्यो बिचाराले, हैन? माइनस आउनु भएन नि त यसमा मोड लाउने बित्तिकै माइनस आउनु भएन. which implies अब स्क्वेयरिङ बोथ द साइड गर्छु. हेर्नुस् ल, स्क्वेयरिङ बोथ द साइड गर्दा पनि कति आउँछ हेर्नुस् त. मैले देखाइदिएँ अघि तपाईलाई. यो कसरी आउँछ यो पनि मैले बुझाइदिएँ. मोडुलस आयो, यहाँ आएन, कसरी आयो बुझाइदिएँ तपाईलाई. सो मोडुलस हो बस. यहाँ हेर्नुस्, दिमाग अब एक एकवटा स्टेप नगरे पनि हुन्छ. मोड अफ a स्क्वायर कति हो? 9. मोड अफ b स्क्वायर कति हो? 9. 9 र 9 गइहाल्यो. -16 हो कि हैन? हेर्नुस् न, 9 9 गइहाल्यो. 16 आइराख्थ्यो, उता गइहाल्यो. which implies 16 भन्ने बित्तिकै मोड अफ b मोड अफ c. हेर्नुस् त, 2 ले कति जान्छ? -8 हो कि हैन? सो मोड अफ b मोड अफ c कति हुन्छ? cos of theta is equal to minus of 8. which implies cos theta is equal to -8 upon mod b mod c हो कि हैन? which is equal to -8 upon mod b कति छ? 4. mod c कति छ? 3. that is equal to -2 upon 3. 4 to 8. so 3 उब्रिएको छ. सो थीटा भनेको के थियो? यही त खोज्नु भने थियो. फाइन्ड द एंगल अफ बिट्विन द वेट थीटा. यहाँनिर लेख्नु राख्नुहोस्. वेट थीटा इज द एंगल बिट्विन b र c. मैले b र c लाई एक जग्गा किन राखेको छु? लजिक बुझ्नु भयो? यसरी बुझिहाल्नु पर्छ. और theta is equal to cos inverse -2. So cos inverse angle. Find the cosine of the angle between the two vectors. So b र c कै त हैन हो. भइहाल्यो थाहा छ. So please pause the video and note it down. भयो रफ गरे. अब अर्को भनेको छ तपाईलाई, what will you conclude when a cross b is equal to 0? के बुझ्छस् जब a cross b equal to 0 छ भनेर भन्दैछ about a and b. माने यस्तो बेहोरा देखाउँदैछ कसैले, दुई जना मल्टिप्लाई भएर 0 देखाउँछ भनेपछि के कन्क्लुड गर्छस् about a and b? सो के बुझ्नु हुन्छ? a cross b भनेको कति हुन्छ? a cross b 0 कहिले हुन्छ? जब थीटा कति हुन्छ? 0 हुन्छ. त्यो थीटा 0 भयो भनेपछि दुईटा चीज बुझिन्छ. हेर्नुस्, यो चीज कहिले 0 हुन्छ? कि त 0 हुँदाखेरि हेर्नुस् त, यसको भनेको कति हो? mod of b mod of sin theta n cap. सो इनकेमा डिरेक्सन मात्रै त फोकस नगरौँ. अहिले हामी म्याग्निट्युडमा मात्रै गरौँ. यो चीज चाहिँ डले कहिले 0 हुन्छ? जब sin थीटा 0 हुन्छ. sin थीटा कहिले 0 हुन्छ? दुईटा ठाउँ, दुईटा चीजमा. जब थीटा 0 हुन्छ या थीटा 180 हुन्छ. अब हेर्नुस्, दुईटा भेक्टरले एक अर्कासित 180 डिग्री बनाउनु भनेको के हो? हेर्नुस् त, कोलिनियर हो कि त या प्यारलल? हैन, कोलिनियर या प्यारलल एउटै बात हो कि हैन? थाहा छ त कसरी? सेम सपोर्ट या सेम, मैले कोलिनियरको डेफिनेसन भनिहालेको के हो? भेक्टर्स ह्याभिङ द सेम अर प्यारलल सपोर्ट. यो पनि कोलिनियर हो, यो पनि कोलिनियर. कसरी हो कोलिनियर प्यारलल कसरी हो बुझाइदिइहालेको छु मैले तपाईलाई फर्स्ट इन्ट्रोडक्सन अफ भेक्टर्समा. सो यसरी. सो कि त कोलिनियर छ कि चाहिँ प्यारलल छ. के कन्क्लुड गर्ने रहेछ a र b को भेक्टरको विषयमा जब a क्रस b 0 आयो भने? सो के कन्क्लुड गर्छु? कि त यो दुई भाइ प्यारलल छ कि चाहिँ कोलिनियर छ. ओके, सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन. सो यस्तो खालको रहेछ, इन्ट्रेस्टिङ खालके. ओके, अब अर्को देखाउँ एनसीईआरटी कै. सो अब अर्को खालके छ यस्तै खालके. इफ a plus b plus c यस्तो खालके पुरा आउँछ, त्यही कारण म ज्यादा जस्तो फोकसमा हाल्दैछु यसलाई. सो a cross b plus cross c is equal to 0 vector. So that a cross b is equal to b cross c is equal to c cross a. हरे ल. सो इफ a plus b plus c is equal to 0 vector. सो 0 vector भनेको दिमागमा आइहाल्छ तपाईलाई कि यसको म्याग्निट्युड कति छ? 0 छ. हेर्नुस् ल, गिवन यति थियो हैन? ब्र्याकेट लगाएर दुईपट्टि मैले a क्रस b लगाइदिएँ. क्रस मल्टिप्लाई. ल, क्रस गरिदिएको. ल, फेरि कम्युटेटिभ हुँदैन भन्ला नि त फेरि. 0 आई a क्रसले दुईपट्टि मल्टिप्लाई गर्दियो. विच इम्प्लाइज
a क्रस a कति हुन्छ 0 किनकि एउटै सिधा एंगल बनाएको sin थीटा कति हुन्छ 0 हुन्छ त्यही कारण मतलब हुँदैन सो त्यहाँबाट के हुन्छ a क्रस b हो कि हैन हेर्नुस् त त्यहाँबाट फेरि कति हुन्छ प्लस a क्रस c हुन्छ कि हुँदैन which is equal to 0 which implies a क्रस b is equal to a क्रस c माइनस हुन्छ कि हुँदैन which implies a क्रस b is equal to c क्रस a हो कि हैन हिजो त बुझाएको मैले a क्रस b is equal to कति हुन्छ माइनस अफ b क्रस a या यही चिजलाई म माइनस खानुको लागि के गर्छु यताउता गरिदिने नै बुझिहाले सो यसलाई इक्वेसन 1 बनाइदिनुस् सिमिलरली हेर्नुस् ल सिमिलरली यो चीज जुन थियो यसलाई म के a ले मल्टिप्लाई नगरेर अब b ले गर्छु हेर्नुस् ल सो कति हुन्छ b क्रस a क्रस b प्लस c इज इक्वल टु 0 सो 0 into b क्रस भइरहेको b भेक्टर भइरहेको छ हैन b क्रस into b भेक्टर क्रस 0 भइरहेको छ which implies यो र यो कति हुन्छ b क्रस a प्लस यो र यो त 0 भइहाल्यो हैन प्लस b क्रस c हो कि हैन ओहो यहाँ त प्लस कति है सरी हैन त्यसै कारणले इज इक्वल टु 0 which implies कति हुन्छ b क्रस a यानी म यसलाई गर्छु तपाईको b क्रस c लाई यता राख्दिन्छु उता लाँदाखेरि माइनस अफ b क्रस a हुन्छ किनभने त्यसलाई पोजिटिभ खानुको लागि के गर्छु म a क्रस b बुझ्यौ माइनसलाई खानुको लागि यता उता गर्दै सेम गरेको मात्रै सो नम्बर 2 सो a क्रस b कोसित इक्वल छ हेर्नुस् त सो फ्रम 1 and 2 we get from 1 and 2 we get so from 1 and 2 we get के पाए यहाँनिर यसको यहाँले लेखिराख्नुस् कि a क्रस b is equal to माइनस b क्रस कसरी भयो भने याद दिलाउनुको लागि तपाईले लेख्दै पनि यसको ल यसको सो फ्रम 1 and 2 के पाए भन्दा चाहिँ a क्रस b कोसित इक्वल छ भन्दै छ 2 बाट b क्रस c सित हैन फेरि यो b फेरि a क्रस b कोसित इक्वल छ भन्दै छ फेरि अब यो सित इक्वल छ यो पनि obvious कोसित इक्वल हुनु c क्रस a सित हो कि हैन यही त प्रुफ गर्नु थियो if you given a cross b plus c so यति नै so please pause the video and note it भयो र आजको निम्ति अब तपाईहरुलाई यति नै छ आज हिसाबहरुमा जुन चाहिँ इन्ट्रेस्टिङहरु थियो मैले तपाईलाई मोडुलस टाइपको देखाइहाले तपाईहरुलाई र भोलि म तपाईहरुलाई यस्तै खालको इन्ट्रेस्टिङहरु छ जुन चाहिँ एनसीईआरटी को क्वेशनहरुपट्टि तर्फ लगिहाल्ने छु र यसरी पढ्दै गर्नुहोस् र जे प्रब्लम हुन्छ मलाई कमेन्ट मार्फत या मलाई इन्स्टाग्राम र फेसबुकमा फलो गरेर मलाई फोटो क्लिक गरेर जो चाहिँ हिसाब मिल्दैन मलाई पठाउन सक्नुहुन्छ र आजको निम्ति यति नै धन्यवाद